ढोगा जस्तै छ। मैले पहिले जसलाई प्रेम गर्थे उ दुधिलो मकैको ढोगा जस्तै थिए। किन त्यो खोयालाई हेर त, त्यो खोयाको जिउभरि जो खाल्दै खाल्दाहरू देखिरहेको छौ, त्यो खोयाको जिउभरि जो खाल्दै खाल्दाहरू देखिरहेको छौ, ती सबै खाल्दाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको दाल हो। सबै खाल्दाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको याद हो। मेरो छातीभित्र पनि खोयाहरूको एउटा जङ्गल छ। म हरेक रात खोयाको एउटा रुख ढाल्छु, त्यसमा आगो बाल्छु, अनि ताका तिम्रा यादहरूले मेरो चिसो छाती सकाउँछ। अब यस्तो बेलामा तिमी आएकी छौ, यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म कहाँ बसाउँ। मेरो वरिपरि त मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ। मेरो वरिपरि त केवल मकैको खोसेलाले बुनेको एउटा पुरानो गुन्द्री मात्रै छ, जसलाई यदि पक्ताउने हो भने, गुन्द्रीलाई यदि पक्ताउने हो भने त्यो गुन्द्रीबाट झर्नेछ। मैले उसलाई बसाउन लागेको लोभला गुन्द्रीलाई मकैको बोटले, मकैको बोटले आफ्नो छातीमा नयाँ सुक्लो चापे जस्तै, मकैको बोटले आफ्नो छातीमा नयाँ सुक्लो चापे जस्तै आफ्नो छातीमा मेरो लागि प्रेमको नयाँ सुक्लो चापेर तिमी अहिले बाहेक जहिले आएको। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए, खुर्सानी बम जस्तै। मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ खुर्सानी बम जस्तै थिए। तिहारमा म र मेरा साथीहरू खुर्सानी बमको सिङ्गै प्याकेटलाई सँगै राख्थ्यौँ। एउटा बमको टाउकोमा सराई परेर आगो लगाउँथ्यौँ, तर सारा बमहरूको मुटु पड्केर सिद्धिन्थ्यौँ। सबै साथीहरू गइसकेपछि म पड्किसकेको बारुदको बासना सुन्थेँ, छोडेर जानेहरूको बासना सुन्छु। यो पड्किसकेको बारुद अनि छोडेर जानेहरूको बासना। यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के खान दिउँ। यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के खान दिउँ। मेरो हातमा त केवल, मेरो हातमा त केवल सेतो चिहान जस्ता ममका डल्लाहरू छ। चिया कप, एउटा चिया कपको पछाडि आफू बसी, अर्को एउटा चिया कपको पछाडि आफू बसी, अर्को चिया कपको पछाडि तिमी, एउटा चिया कपको पछाडि आफू बसी, अर्को चिया कपको पछाडि तिमीलाई राखेर तिमी र म आधा कप जति गफ गरौँ न त भन्दा पछाड मछाड गर्दै टेबलमा आएर उभिन्छन् उसले र मैले पिएका पुराना जुठा कपहरू। त्यो कपमा बाँकी रहेको अलिकति चिया, त्यो चियामा बाँकी रहेको अलिकति चिनी जो अहिले तितो भएको छ, त्यो बिर्सिएर सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँसम्म पुर्याउँछ भन्ने पनि बिर्सिएर, बिर्सिएर यी सबै पुराना बाटाहरू र यो नयाँ बाटोले कहाँ पुर्याउँछ भन्ने पनि बिर्सिएर तिमी र म आधा परिलि जति बाटोसँगै हिँडौँ न त भन्दा बाटोभरि देख्छु तिम्रो र मेरो पैतालाको डोक पर्खिरहेका हाम्रा पुराना पैतालाका डोकहरू। त्यो धुलोमा, बाटोको त्यो धुलोमा सास फेरिरहेका ती जोडी पैतालाको जोडी मध्ये, बाटोमा सास फेरिरहेका जोडी पैतालाका डोकमध्ये भुट्टा बिग्रिएको जुन पैताला छ त्यो पैताला चाहिँ मेरो। यस्तो बेलामा तिमी आएकी छौ, तिमीलाई म के सुनाऊ। मेरो वरिपरि त केवल उसले छोएर गएको भित्ता मात्रै बाँकी छ, जसमा कान थापेर सुन्यो भने थाहा हुन्छ कि भित्ताको पनि मन हुन्छ। तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ गराउँछ, तिमी यस्तो बेलामा आएकी छौ कि तिमीलाई बस न भन्न मेरा ओठ गराउँछन्, तिमी गएको हेर्न मेरा आँखा गराउँछन्।
यस्तो बेलामा आइपुग्छौ तिमीलाई बसन भन्न मेरा ओठ डराउँछन् तिमी गएको हेर्न मेरा आँखा डराउँछन् तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो तिमी जहिले आएकी भए पनि अब हामी एउटा मात्र कविता सुनाउँदैछ कुन कविता सुनाउँदा तपाईँहरू सबैजना प्राय पोखरामा रहने दिदीबाहेक चाहिँ सबैजना घरभन्दा टाढाबाट आउनुभएको छ घरबाट टाढा आउनुभएको छ कसले आफ्नो आमालाई मिस गरिरहनु भएको छ चुकी हात गरेको छ आफ्नो आमालाई मिस गरिरहनु भएकोहरू तपाईँहरू सबैको लागि यो कविता यसो सम्झिनुहोस् कि आज तपाईँहरू सबैको जन्मदिन हो आफ्नो आफ्नो जन्मदिन हो इच्छुक भइरहेछ त्यो र तपाईँको जन्मदिनमा स्याडली तपाईँ चाहिँ पोखरामा हुनुहुन्छ र तपाईँको आमा चाहिँ आफ्नो घरमा हुनुहुन्छ यो दिनभरि आज दिनभरि तपाईँको आमाले तपाईँलाई कसरी सम्झिनु भएको होला यसो सोच्नुहोस् आज म तपाईँले के सुनाउने ट्राई गर्छु कि तपाईँको आमाले तपाईँको घर जहाँ जहाँ हुनुहुन्छ थाहा छैन पूर्वदेखि पश्चिमसम्म कति त बाहिरबाट बाटो पनि हुन्छ फर दोज हु आर फ्रम आउटसाइड नेपाल आई वुड लाइक टु डेडिकेट दिस पोएम टु यू दैट थिंकिंग हाउ योर मॉम इज थिंकिंग अबाउट यू हाउ शी इज रिमेंबरिंग यू and everything in between. This poem is dedicated to mothers all around the world and especially to the ones who are away from home and missing their moms a lot. Yo kobita ko naam ho Happy Birthday. Interestingly, maile kobita suru ma pokhara ma nik suneko thiye. So pokhara is very magical city for me. So thank you pokhara. And Ranjan is from Pokhara, so thank you Ranjan for being here. Thank you so much. Happy birthday to you. Happy birthday, mero chhora. Happy birthday, mero chhora. Aaja timro janma din ma timlai din ma aru kehi sakdina. Aaja timro janma din ma timlai din ma aru kehi sakdina. Timlai samjhina bhaye. Timlai ta ma timi jandinu bhanda dherai pahile dekhi samjhirahe. तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ भाडुलीले यादलाई कसरी बिर्सन सक्छ तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ तिमी मेरो पेटमा हुँदा हाम्रो घरै नजिक ठुलो चट्ट्याङ परेको थियो तिमी मेरो पेटमा हुँदा हाम्रो घरै नजिक ठुलो चट्ट्याङ परेको थियो सबैजनाले आत्तिँदै आफ्नो टाउको छोपेका थिए मैले आत्तिँदै मेरो पेट छोपेको थिएँ सबैजनाले आत्तिँदै आफ्नो टाउको छोपेका थिए मैले आत्तिँदै आफ्नो पेट छोपेको थिएँ किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैन Happy birthday, mero chhora. आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिनु भयो तिमीलाई त म तिमी जन्मिनु भन्दा धेरै पहिलेदेखि सम्झिनु छोरा हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कस्तो नाम लेख्न सिक्नुहुन्छ भनेर सोध्दा मेरो ओठले तिमीलाई सम्झिन्छ बिहान बेलुकी गाई दुहुन अवस्था
बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर खुदै खुदै आगोले आउँदै गर्थ्यो सानो मान्छे। बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आगोले आउँदै गर्थ्यो सानो मान्छे। तर त्यो गाईको सानो बाछोले चप चप गर्दै गाईको थुम चुसिरहेको सुनेपछि मेरा कानहरूले अम्बाको रुख मुनि घाँस काट्न जाँदा बेलौकीको रुख मुनि घाँस काट्न जाँदा सुगाले आधा अम्बा खाएर आधा घाँस त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको टुक्रा टोक्न खोज्दा हाम्रो भए अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाहरूले सम्झिन्छन् तिमीलाई। कति आउँदै गरेको मान्छे तिमी होइनौ भन्ने आँखा देख्नेहरूले भनिदिएपछि मेरा परिलीहरूले तिमीलाई सम्झिन्छ। सम्झ त तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको थियो तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। अहिलेको खम्बा बुढो भएको छ। हाम्रो घरको त्यो बुढो खम्बाले आफ्ना लुकिरहने घोडा खोच्याउनाले गर्दा आज भोलि हाम्रो घर ढकाल्पा जस्तै कुप्रो भएको छ। ढकाल्पासँग पो लड्ने बेलामा टिक्ने लौरो छ। हाम्रो घरसँग लड्ने बेलामा टिक्ने लौरो छैन। त्यसैले एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरू हरेक शनिबार दिउँसो खलङ मलाई जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी मलाई तिम्रो कानमा तेल हाल्न लगाएर कान पूर्ण पानी लगाउँथ्यो आज भोलि म त्यही गुन्द्रीमा ढाल सुकाउँछु। गुन्द्रीको ढाललाई जब बोरामा उठाउँछु तब त्यो बोराको कलिलो घाँटी ठ्याक्कै तिम्रै जस्तो देख्छु। नचाई नचाई बोराको त्यो भोकाएको घाँटीलाई डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म कुनै किन कहिले काहीँ तिमीलाई सम्झिनै बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुनी किन कहिले काहीँ अन्डै पार्न बिर्सिन्छ। तर अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरो आँखाहरू अरू दिनभन्दा दुई गुणा भएर ठुलो हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खै पुग्ने कति कक्षासम्म पढाएको थियो। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिहा बोडीको बिउ र कुखुराका अन्डा बेचेको थिएँ। मेरो छोरा तिम्रो चिउडोको टुप्पोलाई सम्झिँदै म जतिचोटि आँगन बढाउने कुचोको टुप्पो भाग्छु त्यति गर्न सक्छ होइन यतिका धेरै पढेको मेरो छोरा।
मेरा यी बांगिएका गालाहरुमा बांगिएका अक्षरहरुलाई बांगिएकै डिटो दिएर तिम्रै बारेमा एउटा कविता पनि लेखिएको छ। त्यो कविता पढ्न सक्छौ भने लेखिका हेर्नु परेको मेरो छोरा तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको थियो। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झन्छु। दिनभरि घरभरि कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। पाठो घर छैन माउ झुन्दैछु सम्झिरहन्छु। पाठो घर छैन माउ झुन्दैछु सम्झिरहन्छु। पाठे घर छैन माउ झुन्दैछु सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन पनि म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन पनि म तिमीलाई सम्झिन्छु। मैले आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन पनि तिमीलाई सम्झिन्छु। मलाई नभाटी भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ। स्काउट्सको अगाडि मैले गरेको पहिलो पर्फर्मेन्स थियो। सो दिस इज सो मेमोरेबल फर मी। थ्याङ्क यू नेपाल स्काउट सो मच फर दिस। थ्याङ्क यू आर फर इन्भाइटिङ मी हियर। आई सी यु आई डोन्ट नो व्हेन, तर एउटा ट्रोय भन्ने फिल्म एउटा सानो डायलग सेयर गरेर यहाँबाट म बिदा हुन चाहन्छु। ट्रोय भन्ने फिल्ममा चाहिँ के भन्छ भने त्यो न्यारेटरले उसले ठुल्ठुला योद्धाहरूसँग बाँचेको हुन्छ अनि लास्टमा सबै योद्धाहरू मरेर जान्छ, ऊ एक्लै बाँच्छ। उसले आफ्नो स्टोरी भन्छ। स्टोरी भन्ने क्रममा चाहिँ के भन्छ भने इफ दे एभर टेल माई स्टोरी लेट देम से आई वॉक्ड विथ जायंट्स, मेन कम एन्ड गो लाइक विन्टर्स वीट but this but the name shall never be forgotten. Let them say I lived in the time of Hector, tamer of horses, or let them say I lived in the time of Achilles. कि कुनै दिन कसैले हामीहरू कथा भन्यो भने म अकिलिजको टाइममा बाँचेको थिएँ भनेर भनिदियोस्, म हेक्टर जस्तो मान्छेको टाइममा बाँचेको थिएँ भनेर भनिदियोस्। आई वुड लाइक टु से कसैले कुनै दिन मेरो कथा भन्यो भने भनिदियोस् कि म जीवनको कुनै एउटा कालखण्डमा पोखरा आएको थिएँ र नेपाल स्काउटसँग सँगै बसेको थिएँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। थ्याङ्क्स अ लट। Now let's change the mood. Drone is ready. Hope. Your drone ready. Bhayeko bela ma sabai jana lai ekdamai thulo loud gardinu hola. Audience ma actually like dinus na please. Audience ko lagi. Hey! Hello Pokhara. First Robo Mode 2019. Now, aba ta maile bole bhane malai dunga aula bhane dar lagicha because you're waiting for promote. प्रमोदले पनि पछाडिबाट कतिखेर पालो आउँछ कतिखेर पालो आउँछ कतिखेर पालो आउँछ भन्दै हुनुहुन्छ। सो विदाउट एनी डिले डिड यू एन्जॉय नवराज पराजुलीको कविता? नमस्कार, गेट रेडी टु डान्स। पहिलो गीत कुन सुन्ने?